हेलो एन्ड नमस्ते तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरु अगाडि एप्पलले भर्खरै निकालेको एप्पलको आइप्याड प्रोको म्याजिक किबोर्ड लिएर आएको छु। यो भन्दा अगाडि मसँग मेरो 12.9 मा मैले चाहिँ स्मार्ट किबोर्ड युज गरिरहेको थिएँ भने स्मार्ट किबोर्डमा चाहिँ नर्मली हामीले दुईटा एडजस्टेबलमा हामीले यसरी राख्नु पर्थ्यो भने यो टक्क भुइँमा टाँसिएर बसिरहेको हुन्थ्यो र यसलाई हामीले यसरी पनि फोल्ड गरेर बोक्न सक्थ्यौं भने लगभग यस्तै मजाको झन राम्रो किबोर्ड चाहिँ अहिले एप्पलले निकालेको छ, जुन अलिकति महँगो पनि छ यो भन्दा। र यसलाई हामीले राख्थ्यौं र यो किबोर्ड तपाईले देखिराख्नुभयो, यसमा कुनै पनि ब्याकलिट पनि थिएन, यहाँ ट्र्याकप्याड पनि थिएन। अब आउने किबोर्ड वास्तवमै गजबकै किबोर्ड छ र मेरो हातमा अहिले आइप्याडको चाहिँ म्याजिक किबोर्ड 11 इन्चको पनि छ भने अर्को म तपाईलाई अनबक्सिङ गरेर देखाउने चाहिँ अर्को यो मजाको किबोर्ड छ। मैले सरर यसलाई प्लास्टिक निकाल्दिन्छु र यो चाहिँ मेरो हातमा छ अहिले आइप्याडको 12.9 इन्चको किबोर्ड र उचाल अलिक गरम पनि छ। यो बक्साभित्र म देखाउँदै गइरहेको छु र प्लास्टिक पनि निकाल्दै मैले र अब हामी यो किबोर्ड हेर्दैछौँ र किबोर्डको बक्साभित्र के आउँछ भन्दाखेरि यो देखिहाल्नुभयो किबोर्ड मजाको कालो रङमा छ भने यहाँनिर चाहिँ एप्पलको ब्रान्डिङ गरिएको छ र यहाँ पनि यो पहिला जस्तै किबोर्ड फोल्ड हुने हामीले देखिरहेछौँ यहाँनिर। र यो किबोर्ड हेर्नुहुन्छ भने पहिला जस्तै किबोर्ड चाहिँ यसरी सरसर्ती हेर्दाखेरि र यसको म्याजिक कहाँ छ भन्ने कुरो म तपाईलाई देखाउन गइरहेको छु। र किबोर्डको साइज हेरिहालौँ कत्रो छ। यसरी फोल्ड गर्दाखेरिको किबोर्ड यो हाम्रो एकछिन पेन्सिललाई यहाँ राखौँ। किबोर्डको साइज पहिलाको स्मार्ट किबोर्ड भन्दा यसको हिन्जको यो पार्ट चाहिँ अलिकति ठुलो छ भने अरू चाहिँ एक्ज्याक्टली सेम नै छ। र यसरी हामीले किबोर्डलाई चाहिँ यसरी स्मार्ट किबोर्ड र म्याजिक किबोर्डलाई चाहिँ यसरी डिफ्रेन्ट हामी यहाँ देखिरहेका छौँ भने अब एकछिन यो हाम्रो किबोर्डलाई हामी यहाँ राख्यौँ। अब यसलाई म अनबक्सिङ गर्न गइरहेको छु। यो भित्र के छ अब हामी हेरौँ। ओ फोल्ड भयो, यहाँभित्र केही कागजहरू छन् भनेपछि किबोर्ड यही छ। किबोर्डलाई टिल गर्ने तरिका, हिन्ज वास्तवमै गजब छ, फिल आउँछ एकदम छ। वेट पनि छ यसमा। र अहिलेको किबोर्ड र पहिलाको किबोर्ड अब हामी हेर्नै जाउँ। अब यो त खोल्ने बित्तिकै यसरी आफै ढल्यो। अब हामीलाई यो किबोर्डको खास केही काम छैन। यसलाई एकछिन यहाँ राखौँ अब हामी। र यो हाम्रो रियल टोनको किबोर्ड हामीसँग आयो र यसलाई हाम्रो यो फर्स्ट भर्सन हो यो 12.9 को जुन टाइप सी वालामा हो भने यसलाई हामी ठ्याक्कै राखिदिन्छौँ। र अहिले तपाईँले यहाँ देख्नु भएको यो पाल चाहिँ अलिक ठुलो छ र पहिलाको एउटा सिङ्गल क्यामेरा थियो भने अहिलेको आउने नयाँ आइप्याडमा चाहिँ यो क्यामेरा पनि ठुलो हुन्छ, दुईटा क्यामेरा हुन्छ, जसले गर्दा यो साइज ठुलो देखेको छ भने अब यो देखिहाल्नुभयो एकदम फ्लोटिङ छ, कहीँ भुइँमा छुँदैन र यसलाई टिल गर्न पनि सजिलो छ। हामी यसरी यो लेभलको एङ्गलसम्म हामी यसरी गर्न सक्छौँ भने यसलाई निकाल्नु पर्यो भने ठ्याक्कै निकालिदियो, ठ्याक्कै जोडिदियो, बसिहाल्यो। र अर्को मजाको यो चाहिँ म्याजिक किबोर्ड छ। एकदम कम्प्युटर हामी ल्यापटपमा जसरी फिल गरेर चलाउने हो त्यही लेभलको यहाँ छ भने यहाँ सानो देख्नु भएको यहाँ चाहिँ ट्र्याकप्याड पनि छ र यसरी हामीले मजाले यहाँ चलाउन सक्छौँ। यहाँ देखिराख्नु भएको छ यी। र हामीले ल्यापटपमा चलाए जस्तै अब किबोर्ड चलाउने हो, जस्तो युट्युबमा जानु पनि युट्युब क्लिक गऱ्यो भने आइहाल्छ। त्यस्तै अब हामीले फाइल फोल्डर खोल्नु छ भने पनि फाइल फोल्डर यहाँ हुन्छ। ब्याकमा जाने यस्तो छ। यहाँ चाहिँ मैले क्रस यस्तो काटा गरेर चाहिँ हामी ब्याक जाने चाहिँ मैले देखिनँ। मैले यो किबोर्डमा अर्को रमाइलो र राम्रो देखेको चाहिँ मैले यो किबोर्ड राति चलाउँदाखेरि पनि यसमा चाहिँ ब्याकलिट छ र यहाँ हेर्नुहुन्छ भने फुल साइज किबोर्ड छ र कति कुरा हामी ल्यापटप चलाउँदाखेरि अब त झन् टच बार चलाउन थालेपछि त्यो किसिमको चाहिँ यहाँ अलिकति मिस छ। तर पनि हेर्ने भने आइप्याड हामीले जुन चलाउँछौँ र पहिलाको चलाइभन्दा अहिलेको चलाइमा चाहिँ एकदमै फरक हामीले पाइरहेको छ। एकदमै डह्रो छ, यसरी जाँदा पनि झरिरहेको छैन। र अर्को यहाँनिर चाहिँ हामीले यो पोर्ट पनि हेर्न सक्छौँ। यहाँनिर चाहिँ टाइप सीको पोर्ट छ। यसबाट चाहिँ हामीले यो डिभाइसले चार्ज पनि गर्न सक्छौँ भने कुनै हामीले हब राखेर यसमा डाटा ट्रान्सफरदेखि अरू सबै कुराहरू पनि हामी यही टाइप सीको माध्यमबाट हामीले गर्न सक्छौँ। जसले गर्दाखेरि चाहिँ हामी यहाँ छुट्टै यहाँ टाइप सी राखेर यसलाई चार्ज गर्नुपर्ने, तारेर तन्त्रमै देखाउनु पर्ने त्यस्तो छैन। र हामी कहीँ जानु पर्यो भने आइप्याडलाई सट्ट निकाल्ने, यति मात्रै बोकेर गए पनि भइहाल्यो। ल्यायो, ठ्याप्प राखिदियो, सकिहाल्यो। र यसमा कसरी काम गर्छ भन्दाखेरि यहाँनिर चाहिँ 3टा पोइन्ट छ आइप्याडमा र यो 3टा पोइन्ट चाहिँ यहाँ गएर यो केसमा पनि 3टा यहाँनिर पोइन्ट्स दुईटा मिलेर चाहिँ ठ्याक्कै टच हुन्छ र यसको कनेक्टिभिटी चाहिँ यसरी हुन्छ। यसलाई कुनै ब्लुटुथले जोड्नुपर्ने या वाइफाई कनेक्ट गर्नुपर्ने त्यस्तो केही पनि यसमा पर्दैन। र यो आइप्याडको जुन
किबोर्डको बक्सा आउँछ। त्यो किबोर्डको बक्सा आउँदाखेरि हेर्दाखेरि अरू केही छैन, खालि प्याकेजिङको लागि हो भने यहाँ कसरी चलाउने भन्ने कुरो म्याजिक किबोर्डको गाइड यहाँ दिएको छ। कतिसम्म टिल्ड हुन्छ, कसरी राख्ने भन्ने कुरो यहाँ त्यति मात्रै छ भने अरू खास कुरा चाहिँ यहाँ केही पनि हामीले पाउँदैनौँ। हेर्दाखेरि मैले एप्पलको स्टिकर पनि देखेन, जुन हामीले मिस गऱ्यौँ भने। जस एप्पलको प्रोडक्टको प्याकेजिङ र यसलाई अनबक्सिङ गर्दाखेरिको मजा चाहिँ अलिक बेग्लै आउँछ, अलिकति क्वालिटी फिल हुन्छ भने यो चाहिँ हाम्रो आइप्याड प्रो जुन 2020 मा निस्केको नयाँ किबोर्ड, जुन चाहिँ यसलाई चाहिँ हामी म्याजिक किबोर्ड भन्छौँ। वास्तवमा म्याजिक जस्तै छ, किन भन्दाखेरि चट्ट निकाल्यो, चट्ट राख्दियो, टाँसिहाल्छ। र किबोर्ड यही हो। र अलिकति यो दरु हुनुको कारण पनि के भने यसको वेट लियोस् भनेर पनि हो। किबोर्ड चाहिँ अहिले सबैभन्दा मजा लागेको चाहिँ एकदम टाइपिङ गर्न पनि एकदम ठिक छ। र यसमा माउसको काम पनि माउस पनि एक्सटर्नल हामीले ब्लुटुथ जोडेर पनि अहिलेको नयाँ आइप्याडमा युज गर्न सक्छौँ भने त्यसको ठाउँमा चाहिँ अहिले ट्र्याकप्याड नै राखिदिएकोले गर्दाखेरि हामीलाई खास माउस पनि हामीलाई अब चाहिँ जरुरी छैन। यहाँ चाहिँ हामीले नर्मली अरू आइप्याडहरूमा चाहिँ क्रस या कन्ट्रोल क्विट गर्नुपर्ने हुन्थ्यो भने यसमा कन्ट्रोल क्विट हुन्छ कि हुँदैन एक्चुअली हेरौँ। कमान्ड क्विट भएन, ट्र्याकप्याडबाटै हामीले चाहिँ यसलाई चाहिँ क्विट गर्न सक्छौँ। भनेपछि हामीले स्कोरिङ गर्नु पऱ्यो भने पनि सेम त्यही नै हो। आइप्याडमा मजा चाहिँ आइप्याडको स्क्रिनमा चलाउँदाखेरि बेग्लै मजा छ। र पनि अहिले आएको यो नयाँ किबोर्डले चाहिँ हामीले एकदम आइप्याडलाई नछोइकन मजाले कुनै फोहोर दाग नलागिकन पनि हामी यसैबाट चलाउन सक्छौँ। यो चाहिँ एउटा मजाको पार्ट छ भने। र यही हो अहिले नयाँ एप्पलले निकालेको आइप्याड प्रोको नयाँ किबोर्ड, जसलाई चाहिँ हामी आइप्याड प्रो म्याजिक किबोर्ड भन्छौँ भने यो चाहिँ अहिले ओलिस्टोरमा उपलब्ध भइसकेको छ। 12.9 र 11 दुइटै साइजलाई हाम्रो स्टोरमा छ। तपाईँले यो भिडियोको बिलो डिस्क्रिप्सनमा हेर्नुभयो भने मैले यो प्रोडक्टको लिङ्क राखिदिएको छु, जसबाट तपाईँले यो किबोर्ड सम्बन्धी बढी इन्फर्मेसन साथसाथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। फेरि यस्तै मजाका भिडियो लिएर तपाईँको अगाडि आउने नै छु। जाने बेलामा यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै मजाका भिडियो तपाईँबाट छुट्न सक्छ। साथमा बेल आइकन पनि अन गर्नुहोला, किनभने नोटिफिकेसन ट्वाङ्ग पहिला आउँछ र तपाईँले भिडियो देख्न सक्नुहुन्छ। बाई बाई अनि नमस्ते।